पनि जिम्मेवारी होला। त्यो जिम्मेवारी पनि तपाईँको बाँकी जीवन अझ सक्रियतापूर्वक रहोस्। जतिखेर तपाईँले त्यो जीवन जतिखेर तपाईँहरू त्यो क्षेत्रमा लाग्नुहुन्छ त्यतिखेर राष्ट्र र जनताका हितका खातिर तपाईँहरूको सकारात्मक सार्थक पहल रहनेछ यो विश्वास छ। र तपाईँ जाँदै गर्दा पनि तपाईँले थप जिम्मेवारी अरू जिम्मेवारी फरक खालको जिम्मेवारी वा यही खालको जनप्रतिनिधि हुने खालको जिम्मेवारी प्राप्त गर्न सफल हुनुहोस्। शुभकामना। बाँकी मान्छे जीवन रहन्जेल चाहिँ विभिन्न जमजरा भेद होला नै। मैले यति कुरा राखेँ। धन्यवाद। सभापतिज्यू, माननीय ज्यूहरू, आज एउटा यस्तो अवस्थामा पुग्यौँ कि हामी यो राष्ट्रिय सभाबाट हामीले 2-3 जना माननीय ज्यूहरूलाई 5 जना यहीँबाट यस समितिबाट चाहिँ हामीले 3 जना माननीय 5 जना माननीय ज्यूहरूलाई हामीले बिदा गर्दैछौँ। यो हामीले उहाँहरूबाट र हामीले जुन खालको जिम्मेवारी प्राप्त गरिरहेका थियौँ, पार्टीले जुन खालको जिम्मेवारी हामीलाई दिएको थियो, अब बिदा हुँदै गर्नुभएका माननीय ज्यूहरूले चाहिँ त्यो जिम्मेवारी राम्रोसँगले पुरा गर्नुभएको छ। अनि अब उहाँहरूको अभाव त हामीलाई खड्किन्छ नै। 2 जना मान्य ज्यूहरू त सधैँ पनि हाँसिने नै यसो रमाइलो गरिरहने मान्य ज्यूहरू पनि बिदा हुँदै हुनुहुन्छ। आफ्ना कुराहरू पनि प्रष्ट राख्ने माननीय ज्यूहरू हुनुहुन्थ्यो र बिदा गर्नुपर्दा कसो त हामीलाई महसुस भएकै छ। तर पनि उहाँहरू पार्टीको एउटा क्षेत्रमा एउटा मोर्चामा डटेर सधैँ लागिरहनु भएको हुँदा हामी चाहे जुनसुकै सदनमा होस् तथा बाहिर रहेर होस्, हामी देश र जनताको निमित्त र पार्टीका उद्देश्य र लक्ष्यलाई पुरा गर्नको निमित्त अहोरात्र खटिरहने भएको कारणले उहाँहरू पुनः त्यही पार्टीकै जिम्मेवारीमा दत्तचित्त भएर अब लाग्नुहुनेछ र हाम्रो भेटहरू यदाकदाहरू सबै मोर्चाहरूमा विभिन्न मोर्चाहरूमा फेरि भेट हुने नै छ। यहाँहरूको विदाई सँगसँगै तपाईँहरूका आगामी लक्ष्यहरू पूर्ण हुन् भन्ने यति नै छ। ल अब विदाईको यहाँभन्दा धेरै के बोल्ने है, समयको पनि अभाव छ। हस् त, धन्यवाद। मान्य सभाज्यू, मान्य सदस्यज्यूहरू, सचिवालयका कर्मचारी साथीहरू, अब यो बिदाई हुने भनिसकेपछि चाहिँ अलिकति मतलब पीडादायक जस्तै हुन्छ। त्यो चाहिँ मैले पछाडि फर्केर हेर्दाखेरि चाहिँ हामी 10 वर्षको जग्गा क्रममा मिटिङमा भेट्ने, प्रशिक्षणमा यहाँ कुनै प्रोग्राममा हामी भेट्यौँ। त्यसपछि अब बिदाई हुने भनिसकेपछि पुरै चाहिँ त्यहाँ एउटा रुवावासी जस्तै हो। यो त हो को कतिखेर कान हुन्छ भन्ने हुन्थ्यो र एकदम चाहिँ पीडादायक जस्तो हुन्छ। मैले चाहिँ त्यतातिर हेरिआएको त्यहाँ आइसकेपछि चाहिँ यहाँ मन्दिरजीहरूले आफ्नो अनुभूति सहितको विषय राख्नुभयो। त्यो हाम्रो लागि शिक्षा पनि भयो। मेरो त अब समयको हिसाबले त 2 वर्ष भइसकेछ, तर सहकार्य चाहिँ यो 2 वर्ष असाध्यै रमाइलो सहकार्य मान्यजीहरूसँग गर्ने मौका पाइयो। पार्टी एउटै हुँदाखेरि पनि र अहिले पार्टी नभए पनि हामी समितिको एउटा कार्यक्षेत्रमा चाहिँ सहकार्य गर्ने जुन एउटा अवसर पाइयो, तपाईँहरूको चाहिँ अनुभव फरक खालको चाहिँ ज्ञान, हामी सबैका चाहिँ ज्ञानका, क्षमताका र चाहिँ सोचाइका पनि विविधताहरू छन्। त्यो फरक खालको चाहिँ ज्ञानहरू चाहिँ एक ठाउँमा सङ्केन्द्रित हुने र अनुभवहरू चाहिँ हासिल गर्ने एउटा छोटो समयभित्र पनि यो मौका पाइयो। हामीले निरन्तर चाहिँ सहकार्यको बिचमा अझै अगाडि बढ्न पाएको भए हुन्थ्यो। तर फेरि एउटा 2 वर्षमा चाहिँ 2 वर्षमा यो हेरफेर भइराख्ने भएको कारणले गर्दाखेरि पनि चाहिँ हामीले लामो सहकार्य गर्न पाएनौँ। र तपाईँहरूले जसरी आफ्नो समयमा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको छ राष्ट्रको हिसाबले, जनताको हिसाबले र यो समाजको परिवर्तनमा खेलेको भूमिका र योगदानको हिसाबले असाध्यै महत्त्वपूर्ण योगदान तपाईँहरूले दिनुभएको छ। र फेरि यो राष्ट्रिय सभाको पहिलो संरचनामै तपाईँहरू हुनुहुन्थ्यो। पहिलो संरचना बनेर त्यसपछि त्यसलाई के अरे चाहिँ रोलिङ गर्ने कुरा त्यति सजिलो पनि होइन रहेछ। जस्तै स्थानीय तहको चाहिँ
निर्वाचनपछि स्थानीय तहका चाहिँ कानुन बनाउने कुरा, अरू संरचना व्यवस्थित गर्ने कुरा र डेलिभरीलाई चाहिँ प्रभावकारी बनाउने कुरा चाहिँ त्यति सजिलो नभएको जस्तै यो संरचना पनि नयाँ परिवर्तनपछिको चाहिँ पहिलो संरचनामा तपाईँहरूले चाहिँ एउटा भूमिका खेल्ने अवसर पाउनुभयो। यो योगदान र चाहिँ एउटा उसको हिसाबले ऐतिहासिक पनि भयो। यो ऐतिहासिक अवसर पनि भयो नयाँ पहिलोचोटि आउने साथीहरूको हकमा। अब हामी त्यसको निरन्तरतामा एउटा श्रृङ्खलामा हामी पनि चाहिँ आयौँ र तपाईँहरूसँग चाहिँ सहकार्य गर्ने मौका पाइयो। रमाइलो पनि भयो, हामीले चरणबद्ध रमाइलो पनि गऱ्यौँ। अब तपाईँहरू जो बिदा हुँदै हुनुहुन्छ, तपाईँहरू फेरि पार्टी छ, राष्ट्र छ, आन्दोलन छ, समाज छ, हाम्रो आफ्नो चाहिँ जीवनभरि दिने योगदानहरू पनि छँदैछन्। एउटा अवसर पनि छ फेरि, अब निकट भविष्यमा चुनाव पनि आउँदैछ। चुनावमा चाहिँ फेरि तपाईँहरूले त्यो अवसर पाउनुहुने भयो, हामीले चाहिँ त्यो अवसरबाट वञ्चित हुनुपर्ने स्थिति हो। त्यो अवसरमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ ठाउँबाट चाहिँ भूमिका खेलेर फेरि यही केन्द्रीय राष्ट्रिय संसदकै भूमिकामा तपाईँहरू चाहिँ आउनुहुनेछ र चाहिँ फरक मोर्चा भए पनि एउटै फेरि चाहिँ हिसाबले चाहिँ सहकार्य गरेर चाहिँ जाने अवसर मिल्नेछ भन्ने विश्वाससहित म यहाँहरूलाई चाहिँ यहाँको मिठो सहकार्यको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र चाहिँ विदाईको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद मानिज्यू। मान्य सेकेन्ड सभापतिज्यू, माननीय सदस्यहरू, कर्मचारी साथीहरू, आज खुसीको दिन त भनिएको छ। अब कता कता मलाई चाहिँ अलिकति नमिठो आभास पनि भएको छ। तर अब यो हामी नीति र नियममा हिँड्नुपर्ने भएको भएर पनि त्यो सबै चिजलाई ग्रहण गर्नुपर्छ। 5 जना मध्ये 3 जना यहाँ उपस्थित हुनुहुन्छ माननीयज्यूहरू। उहाँहरूको बिदाई हो आज र उहाँहरूले यो 4 वर्ष कार्यकालमा जति भूमिका खेल्नुभयो त्यो महत्त्वपूर्ण भूमिका नै थियो। र मैले के भन्छु भने अब उहाँहरूको कार्यकाल सके पनि आफ्नो ठाउँमा पार्टीले दिएको जिम्मालाई पक्कै पनि पुरा गर्नुहुनेछ र आगामी दिनमा पार्टीले दिएको जिम्मेवारलाई काँधमा बोकेर निर्भीकताका साथ देश र जनताको निम्ति उहाँहरूले एउटा त्यागीका साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरो मलाई आशा पनि छ। र यो उज्यालो आशाको किरण छरे झैँ उहाँको भविष्य पनि उज्यालो होस् भन्ने शुभकामना दिन्छु। हस्त धन्यवाद। मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू, हामी आज 4 वर्षपछि आजभन्दा 4 वर्ष अगाडि हामी एउटा मिलन बिन्दुमा थियौँ। हामी सबै मिलेर यो समितिमा थियौँ। उहाँ राष्ट्रिय सभामा आउनुभयो अनि हामी समिति भयो, यो समितिमा थियौँ। समितिमा हुँदा धेरै सहभागितापूर्वक साथीहरूले चाहिँ यो भाग लिनुभयो। यो समितिलाई एउटा जुझारु समिति बनाउनुभयो र सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यसको आज ठिक 4 वर्षपछि उहाँहरू बिदाई हुँदै हुनुहुन्छ। जब मिलन हुन्छ अनि मिलनपछि अवश्य पनि बिदाई हुन्छ। त्यही बिदाईको क्षणमा आज हामी छौँ र यो बिदाईको नमिठो क्षणलाई हामीले ग्रहण गर्नैपर्छ र उहाँहरूको यो मिलनपछि बिछोड हुँदा पनि आजको दिनमा उहाँहरू बिदाई हुँदै हुनुहुन्छ। यो बिदाईपछि पनि उहाँहरूको राजनीतिक जीवन एकदम सफल होस्, उहाँहरूको समाज सेवामा उहाँहरूको अहम भूमिका रहोस् र आगामी निर्वाचनमा तुरुन्तै हुन लागेको निर्वाचनमा उहाँहरूको सक्रिय भूमिकाका साथ फेरि पनि यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभामा उहाँसँगै हामीले भेट्न पाइयोस्, उहाँहरूलाई हामीले फेरि पनि स्वागत गर्न पाइयोस्। उहाँहरूको उज्जवल भविष्यको शुभकामना सहित फेरि पनि राजनीतिक जीवनमा एउटा सक्रिय राजनीतिमा सक्रिय हुँदै फेरि पनि संसदको भूमिकामा निर्वाह आउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरा भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद। मान्य सभापतिज्यू, प्रथम त हाम्रा विदाई हुने मान्य सांसदजीहरू, त्यसमा हाम्रा भाइ पनि सहभागी हुनुहुन्छ र त्यस्तै हामी बडा घुलमिल र सहजताका साथ
यो 2 वर्षका क्षण हामी जो बिताएको छु त्यो तपाईँहरूको अनुपस्थितिले हामीलाई सदा चाहिँ याद गराउँछ। अर्को कुरो मैले भाइले भन्दैछु, उसले जुन दिन नोमिनेसन गर्दथ्यो त्यो दिन पनि दाजुभाइको कुरो आएको थियो फोनमा। त्यसपछि हामी कस्ता भाग्यशाली थियौँ त 30-70 का 4 जना राष्ट्रसभामा हामी आइपुगेका थियौँ। उसले कता न कता खलिराखेको छ जो हाम्रो सङ्ख्या एउटा घट्यो, तर घटेर हामी पछाडि पर्नेवाला छैनौँ। म आफ्नो भाइ उदयमान नेता मान्य सुमन प्याकुरेलजीलाई आफ्नै गृह क्षेत्र 70 को 1 नम्बरबाट उहाँ निश्चित रूपमा निर्वाचित भएर आउनुहुन्छ भने यति चाहिँ विश्वास त्यस्तै मैले आफ्नो पार्टीबाट निर्वाचित भएर त आएँ। दोस्रै दिनदेखि मैले आफ्नै पार्टीका संसदीय दलका नेताहरू पनि भएर पनि आएँ। तर तपाईँहरूको सहमिलनले कहिले पनि मलाई फिल भएन यो 2 वर्ष कसरी पुरा भयो। यो चाहिँ सदैव याद गराइरहन्छ र हामी राजनीतिक कित्तामा निश्चित रूपमा विभाजित भए तापनि हाम्रो कित्ता एउटै देखियो र यो एउटै रहनेछ भन्ने कुरो पनि आछ। हामी नेपाली छौँ, नेपाली रहन्छौँ र नेपाललाई केन्द्रमा राखेर हामी अगाडि बढेका छौँ, त्यसमा म विश्वस्त छु र मेरा पार्टी पनि त्यसप्रति विश्वस्त रहेछ र कटुताको भावना त हामी राखेकै छैनौँ। त्यति भन्दै भविष्यमा आज यो बिछोडका छन् त निश्चित नराम्रो छन् त हो, तर यसै बिछोडका क्षणले हामीलाई सुखद क्षण पनि निम्ताउँछ। यति आश राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद पाण्डेज्यू। अब पाण्डेज्यू खिमलालबाट जान्छु। उहाँको गृह क्षेत्र 1 नम्बर। मान्य सभापतिज्यू, विदाई हुन लाग्नुभएका महत्त्वपूर्ण मान्य सदस्यहरू र हामी विदा गर्नको लागि यस क्षणमा उपस्थित भएका सांसदज्यूहरू र यो बैठकलाई सञ्चालन गरिरहनुभएका उपस्थित हुनुभएका सबै सचिव लगायत कर्मचारी साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। र मैले आज 5 जना मान्य सदस्यज्यूहरू जो यो समितिमा हुनुहुन्छ उहाँहरूलाई हामी यो बैठक मार्फत विदाई गर्दैछौँ। मान्य उदय शर्मा पौडेल, मान्य कोमल ओली, मान्य दृढनारायण पाण्डे, मान्य रामलखन चमार र मान्य सुमनराज प्याकुरेल 5 जना मान्य सदस्यहरूलाई हामी यस समितिको तर्फबाट विदाई गर्ने क्षणमा छौँ। र यो मैले 5 जना मान्यज्यूहरूको बारेमा भन्नुपर्दाखेरि मान्यज्यूहरूले असाध्यै योग्यतम, सक्षम, जिम्मेवार, संवेदनशील, उत्तरदायी त्यस्तो भूमिका संसदमा खेल्न सक्नुभयो। राष्ट्रिय सभाको ओजलाई बढाउने कुरामा मान्य सदस्यहरूले खेल्नुभएको भूमिका असाध्यै महत्त्वपूर्ण छ। संसदीय समितिहरूमा मान्यहरूले असाध्यै चासोका साथ बिना हेलचेक्राइ जिम्मेवारी बोध गरेर मान्य सदस्यहरूले भूमिका खेल्नु भएको छ। समितिहरूका आफ्ना आफ्ना कार्यक्षेत्रहरू छन्। त्यो कार्यक्षेत्र अन्तर्गतमा रहेर हामीले समितिको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरूले यदि त्यसमा हेलचेक्राइ गरिदिनु भयो भने मान्य सदस्यहरूले जिम्मेवारी बोध गरेर काम गर्नु भएन भने निश्चित रूपमा समितिहरू फितला हुन्छन्। तर
राष्ट्रिय सभा अन्तर्गतका सबै समितिहरू म राष्ट्रिय सभामा पदाधिकारीको हैसियतले मैले समितिहरूको काम कारबाहीलाई हेर्दाखेरि सबै समितिका मान्य सदस्यहरू, समितिका सभापतिज्यूहरू, कर्मचारी साथीहरू साधन र स्रोतले भ्याएसम्म, क्षमताले भ्याएसम्म समितिको कामलाई प्रभावकारी बनाउने कुरामा भूमिका खेलेको मैले पाएको छु। हाम्रो समितिको सन्दर्भमा बिदा हुँदै गर्नुभएका मान्य सदस्यहरूले संसदमा खेल्ने भूमिका, संसदको शून्य समय सामान्यतया जनताको आवाजलाई बुलन्द गर्ने समय हो। त्यो समयलाई असाध्य महत्त्व दिएर जनताका विषयवस्तुहरूलाई, जनताका मुद्दाहरूलाई उठाउने कुरामा मान्य सदस्यहरूले खेल्नुभएको भूमिका अहिले पनि मेरो दिमागमा ताजा तरो छ। असाध्यै सक्रियताको साथमा जनताका आवाजहरूलाई संसदमा उठाउनु भएको छ। म सम्झना गर्दै मान्य सदस्यहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म उच्च प्रशंसा गर्न चाहन्छु। विशेष समयमा बोल्ने मान्य सदस्यहरूले साँच्चै त्यो विशेष समयलाई विशेष बनाउनु भएको छ। मुद्दाहरूलाई जिम्मेवारीपूर्वक कुन विषय संसदमा उठाउनु पर्दछ, कुन विषय संसदमा उठाउनु हुँदैन, कुन विषय विशेष हो वा होइन भन्ने कुरा छनौट गर्ने कुरा पनि महत्त्वपूर्ण हो। तर मलाई के लाग्छ भन्दाखेरि मान्य सदस्यहरूले संसदमा जुन विशेष समयमा बोल्नु भएको छ त्यो धेरै महत्त्वपूर्ण विषयहरू बोल्नु भएको छ। साँच्चै विशेष समयमा बोलिनुपर्ने विषयहरू नै उठाउनु भएको छ। मलाई सम्झना छ, हामीले फर्केर हेर्ने हो भनेदेखि, त्यसको मूल्याङ्कन गर्ने हो भने, त्यसलाई हामीले चाहिँ फर्काएर हेऱ्यौँ भनेदेखि सबै विषयहरू जे जति विषय राष्ट्रिय सभामा विशेष समयमा मान्य सदस्यले उठाउनु भएको छ ती असाध्यै महत्त्वपूर्ण, देशको लागि, जनताको लागि आवश्यक भएको हुनाले उठाइएका विषयहरू थिए। यस हिसाबले संसदलाई गरिमामय बनाउनका लागि यहाँहरूले खेल्नु भएको भूमिका असाध्यै महत्त्वपूर्ण छ। र एउटा राजनीतिक कर्मी हुनुको नाताले हामीले चाहिँ यो देशमा धेरै ठुलो परिवर्तन हामीले गर्यौँ। तपाईँ हामी लागेर नै एउटा संयुक्त आन्दोलनको माध्यमबाट हामीले देशमा धेरै ठुलो परिवर्तन गरेका छौँ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशी राजनीति, यो सबै चिज त्यो आन्दोलनको परिणाम थियो। तपाईँ हाम्रो लगावको, तपाईँ हाम्रो भूमिकाको, योगदानको त्यो परिणाम थियो। नेपाली जनताको एउटा रगत र पसिनाबाट सिर्जना भएको त्यो एउटा उपलब्धि थियो। यसलाई संस्थागत गर्ने, यसको संस्थागत विकास गरेर अगाडि बढ्ने र नेपालको राजनीतिलाई सही दिशामा अगाडि बढाउने, त्यो भनेको विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि लैजाने हाम्रो दायित्व हो। राज्यका तीनवटै अङ्गहरू, चाहे त्यो संसद होस्, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका न्यायपालिका होस्, यो सबै अङ्गहरूले जनताको जीवनलाई बदल्ने कुरा हो, राष्ट्रको अवस्थामा परिवर्तन ल्याउने कुरा हो। यो कुरामा संसदको भूमिका महत्त्वपूर्ण तब हुन्छ जब सांसदहरूको भूमिका महत्त्वपूर्ण हुन सक्दछ। सांसदहरूको भूमिका तदनुकूल, जिम्मेवार, उत्तरदायी हुन सक्दछ। तब मात्रै संसद चाहिँ प्रभावकारी बन्न सक्दछ। राष्ट्रिय सभामा मान्य सदस्यज्यूहरूले, म यस अवसरमा सबै मान्य सदस्यज्यूहरूले असाध्यै एउटा योग्यतम भूमिका निर्वाह गर्नुभएको छ। त्यस अन्तर्गत पनि आज बिदा भइराख्नुभएका मान्य सदस्यहरूले खेलेको भूमिका त्यो चाहिँ अविस्मरणीय छ, त्यो असाध्यै महत्त्वपूर्ण छ र योगदानपूर्ण छ। त्यस कारणले मान्य सदस्यज्यूहरू, यो एउटा राजनीतिक एउटा, मैले बिदाई भन्ने बित्तिकै म आफूलाई पनि अलिकति असजिलो महसुस भएकै थियो। तर मैले चाहिँ समग्र विश्लेषण गर्दाखेरि यो राजनीतिको एउटा मञ्चबाट हामी चाहिँ मात्रै बिदा भएको हो। त्यो पनि सधैँका लागि नहुन सक्दछ। हामी फर्केर फेरि यो सङ्घीय संसद अन्तर्गत भेटघाट हुन सक्दछौँ। तर पनि एउटा मञ्चबाट अर्को मञ्चमा हामी चाहिँ गइराखेका छौँ। पार्टीका आफ्ना जिम्मेवारीहरू छन्, समाजका आफ्ना जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरूमा हामी जाँदैछौँ र हाम्रो भेटघाट ती मञ्चहरूमा अवश्य हुनेछ। र म आशा गर्दछु योग्यतम व्यक्तिहरू हुनुभएको हुनाले, मान्य सदस्यहरू हुनुभएको हुनाले तपाईँहरू जुनसुकै मोर्चामा पनि सफल हुन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। मान्य उदय शर्मा पौडेल, मैले एउटा सक्रिय, जागरुक एउटा नेता पाएँ। मैले एउटा सांसद सक्रिय पाएँ, मैले जागरुक पाएँ, मैले
जनसरकारका मुद्दाहरूलाई खोजी खोजी उठाउने एउटा सांसदको रूपमा मैले पाएँ। माननीय उदय शर्मा पौडेलको म प्रशंसा गर्न चाहन्छु। माननीय कोमल ओली, उहाँको बारेमा उहाँ एउटा सांस्कृतिक फिल्डबाट आउनुभएको एउटा मूलतः सांस्कृतिक फिल्डबाट आउनुभएको व्यक्तित्व हो। तर मैले यस बिचमा उहाँको जे भूमिका मैले देखेँ, उहाँको मूल्याङ्कन गर्दाखेरि उहाँ एउटा एकाडेमिक पोलिटिकल लिडर हो। उहाँ एकाडेमिक पोलिटिकल लिडर उहाँलाई मैले पाएँ। उहाँले विषयवस्तुहरूलाई असाध्यै मेहनतका साथमा जिम्मेवारी पूर्ण हिसाबले र पूर्णता दिने हिसाबले, कुनै चाहिँ सतही हिसाबले, सामान्य हिसाबले मैले उहाँको प्रस्तुतिलाई मैले देखिनँ। उहाँले जिम्मेवारीपूर्वक तयारी गरेको र विषयवस्तुलाई पूर्णता दिन खोजेको त्यस रूपमा चाहिँ उहाँ प्रस्तुत हुनुभएको छ। शून्य समय होस्, विशेष समय होस्, उहाँले चाहिँ सामान्य हिसाबको प्रस्तुति, एउटा साँच्चै एउटा देशलाई शिरमा राखेर हिँड्ने, जनतालाई शिरमा राखेर हिँड्ने, एउटा दलीय व्यवस्थामा पार्टीका चाहिँ केही सीमाहरू हुन सक्दछन्, त्यसलाई समेत ध्यानमा राखेर हिँड्न सक्ने एउटा पाको नेताको रूपमा, त्यो पनि एकाडेमिक हिसाबले, त्यो पोलिटिकल लिडरको एउटा पक्षधरताको कुरा मात्रै होइन, एकाडेमिक हिसाबले चाहिँ विषयवस्तुलाई प्रस्तुत गर्न सक्ने त्यस्तो एउटा नेताको रूपमा मैले देखेँ। तर उहाँको बारेमा मैले सामाजिक सञ्जालहरू, सोसाइटीमा कहिलेकाहीँ हल्का टिप्पणी भएको पनि मैले सुनेको छु, देखेको छु। त्यो भनेको उहाँहरूलाई म जसले हल्का टिप्पणी गरेका छन् उहाँहरूलाई उहाँको बारेमा अनभिज्ञता छ भन्ने म ठान्छु। उहाँको बारेमा सम्पूर्णतामा उहाँलाई नचिन्नेहरूले उहाँको बारेमा हल्का टिप्पणी गरेका छन् भन्ने रूपमा मैले हेरेको छु। र एउटा योग्यतम सांसदको रूपमा चाहिँ कोमल ओलीले भूमिका निर्वाह गर्नुभएको छ। म प्रशंसा पनि गर्न चाहन्छु। जनताको आवाज सुन्न सक्नुपर्छ, पार्टीको लिडरले त्यो आवाजलाई बुझ्न सक्नुपर्छ र बुझेर मात्रै हुँदैन, ग्रहण गरेर एउटा त्यो अवस्थालाई परिवर्तन गर्नका लागि लाग्ने त्यो सामर्थ्य राख्नुपर्छ पोलिटिकल लिडर र पोलिटिकल कार्यकर्ताहरूले। त्यो क्षमता उहाँले राख्नुहुन्छ भन्ने मलाई विश्वास छ र आगामी दिनमा पनि उहाँको राजनीतिक भविष्य उज्यालो म देख्छु। त्यस हिसाबले चाहिँ म उहाँलाई अगाडि बढ्नका लागि पनि सुझाव दिन चाहन्छु। र अर्को कुरा, अरू मान्य सदस्य दिनेशनारायण पाण्डे, उहाँ पनि एउटा जनआधारित नेता हो, जनआधारित सांसद। मैले धेरै पहिलेदेखि उहाँलाई चिन्दछु र उहाँ एउटा सामान्य चाहिँ एउटा सतही टाइपको पार्टी कार्यकर्ता नभएर उहाँ चाहिँ साँच्चै एउटा जनतामा भिजेको, जनताले पनि मन पराएको त्यस खालको एउटा जनआधारित क्षमता भएको चाहिँ एउटा नेता दिनेशनारायण पाण्डे हुनुहुन्छ। यद्यपि आज उहाँ यहाँ हुनुहुन्न, उहाँ पनि एउटा चाहिँ जनताको भावनालाई बुझ्न सक्ने नेताको रूपमा हुनुहुन्छ। उहाँले एक दिन मात्रै सदनमा बोल्नु भएको छ जस्तो मलाई लाग्छ र उहाँले बोल्दाखेरि, उहाँले जहिले पनि बोल्दाखेरि चाहिँ पोलिटिकल इस्युलाई उहाँले चाहिँ उठाउनु भएको छ। कुनै सामान्य हिसाबले होइन, लोकतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ आवाज उठाएको मैले देखेको छु। संविधानको कार्यान्वयनको सन्दर्भमा, संघीयताको मजबुतीको सन्दर्भमा, लोकतन्त्रलाई मजबुत बनाउने सन्दर्भमा र जनताको आवाजलाई कसरी हामीले मुखरित गर्न सकिन्छ भन्ने हिसाबले जिम्मेवारीपूर्वक नै उहाँ बोल्नुभयो भन्ने म ठान्छु। त्यस हिसाबले चाहिँ उहाँको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। रामलखन चमार पनि एकदमै संवेदनशील भएर जनताको इस्युमा जहिले पनि उहाँ बोल्नु भएको छ, जनताको आवाज सदनमा बोल्नु भएको छ र उहाँले चाहिँ एकदमै जिम्मेवारीपूर्वक बोल्नु भएको छ र कुनै पनि विषयलाई हल्का ढङ्गले उहाँले चाहिँ कुनै पनि विषयलाई सामान्य हिसाबले, सतही हिसाबले चाहिँ उहाँले लिन खोज्नु भएको मैले देखेको छैन। उहाँले जिम्मेवारीपूर्वक संवेदनशील भएर उठाउनै पर्ने विषयलाई उठाउन चाहेको र त्यस रूपमा प्रस्तुति गरेको चाहिँ मैले पाएको छु। मैले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सुमन राज प्याकुरेल एउटा खुल्ला, असाध्यै खुल्ला हृदय भएको, एउटा चाहिँ उहाँको जीवनै कस्तो भन्दाखेरि असाध्यै चाहिँ एउटा लोकतान्त्रिक जिन्दगी, लोकतान्त्रिक सोच विचार गरिकन होइन, यत्तिकै यो एउटा अभ्यस्त भएको जिन्दगी, त्यो एउटा लोकतान्त्रिक। उहाँलाई को सानो को ठुलो, उहाँ आफूलाई चाहिँ ठुलो देखाएर त्यस रूपमा चाहिँ प्रस्तुत हुने उहाँले कहिले पनि गर्नु भएन। सबैसँग चाहिँ एउटा असाध्यै समान जिम्मेवारीको हिसाबले भन्ने हो भने हिजो चाहिँ सत्तारूढ दलको नेता, राष्ट्रिय सभाको दलको नेता हुनुहुन्थ्यो, आज प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। तर पनि उहाँले चाहिँ कसैसँग पनि
आफूलाई चाहिँ ठुलो सो गरेर त्यस खालको चाहिँ व्यवहार उहाँले प्रकट गर्नु भएन। असाध्यै चाहिँ साधारण हिसाबले सहज र सर्वसुलभ रूपमा प्रस्तुत हुन सक्ने त्यो क्षमता भएको नेताको रूपमा मैले आदरणीय सुमनराज प्याकुरेल मान्यज्यूलाई पाएको छु र उहाँ एउटा लामो राजनीतिक इतिहास भएको व्यक्ति र उहाँले चाहिँ त्यसै अनुसार यो खास गरी संसदको चाहिँ पदाधिकारीहरूको मूल्याङ्कन कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ संसदभित्र संसदलाई चाहिँ संसदको ओज बढाउनको लागि हामीले कति भूमिका खेल्न सक्यौँ, समझदारी निर्माण गर्नको लागि कति भूमिका खेल्न सक्यौँ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो सन्दर्भमा माननीय सुमनराज प्याकुरेलको असाध्यै अग्रणी भूमिका मैले देखेको छु। असाध्यै महत्त्वपूर्ण र निर्णायक भूमिका उहाँले गर्नुभएको छ। यस अवसरमा म उहाँको यस अवसरमा मूल्याङ्कन गर्न चाहन्छु र मैले माननीय सदस्यहरू जो बिदा हुँदै हुनुहुन्छ, मैले सबै मान्य सदस्यहरूको राजनीतिक भूमिका चाहिँ मैले उज्यालो देखेको छु। तपाईँहरू सक्रियताको साथमा यो राजनीतिक मैदानमा यो हामी कुन पार्टीमा छौँ भन्दा पनि हामी एउटा परिवर्तनलाई मनमा लिएर हिँडेका छौँ। एउटा परिवर्तन हामीले गर्यौँ, राजनीतिक परिवर्तन। देशलाई सामाजिक परिवर्तन चाहिएको छ, विभेद असमानताबाट देशलाई मुक्त गर्नु छ, त्यो परिवर्तन चाहिएको छ र आर्थिक परिवर्तन चाहिएको छ, जनताको जीवनलाई बदल्नु पर्ने छ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो राजनीतिक अभियानमा यहाँ चाहिँ जुनसुकै दलमा रहे पनि संविधानलाई हामीले मानेका छौँ भनेदेखि हामीले त्यो संविधानको मार्गदर्शन भनेको त्यही नै हो, परिवर्तन हो। संसदको मार्गदर्शन, संसदको सार तत्त्व भनेको चाहिँ परिवर्तन हो, सामाजिक परिवर्तन हो, आर्थिक परिवर्तन हो। हामीले चाहिँ समाजवादको आधार निर्माण गर्ने भनेर संविधानमा लेखेका छौँ। यसको तात्पर्य आर्थिक परिवर्तन सोसाइटीले मागेको छ, जनताको जीवन बदल्नु पर्ने छ। त्यो काममा इमान्दारितापूर्वक लागौँ र मैले यस अवसरमा मान्यज्यूहरूलाई तपाईँहरू उत्साहका साथ लाग्नु होला र तपाईँहरूलाई हाम्रो तर्फबाट व्यक्तिगत रूपमा मेरो तर्फबाट कहिल्यै पनि साथ सहयोगको आवश्यकता महसुस भयो भने सम्झिनु होला। हामी सरसल्लाह गर्न अगाडि जान सक्छौँ र सहयोगका लागि म हरदम तयार रहनेछु भनेर पनि म त्यो विश्वास दिलाउन चाहन्छु। सबै मान्यज्यूहरूको राजनीतिक भविष्य, सामाजिक भविष्य, स्वास्थ्य यो सबै असाध्यै राम्रो होस्। म सुखद भविष्यको कामना चाहिँ आफ्नो भनाइ टुङ्ग्याउँछु। शुभकामना, धन्यवाद। कार्यक्रम बोल्ने छैन। सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, आज हामी 4 वर्ष कार्यकाल पुरा गरेर विदाई हुन लागेका मान्यज्यूहरूलाई विदाईको क्षणमा उभिएका छौँ। अत्यन्त भावुक बनाएको छ यो विदाईको क्षणले। मिलनमा हाँसो, बिछोडमा आँसु यो प्रकृतिको नियम हो। सबै के सत्ता पक्ष के प्रतिपक्ष राष्ट्रिय सभामा आइसकेर 2074 साल माघ महिनामा एकल सङ्क्रमणीय निर्वाचनका माध्यमबाट हामी सबै राष्ट्रिय सभामा आयौँ। राष्ट्रिय सभा थायी सदन हो। थायी सदनमा हरेक 2 वर्ष 1/3 मान्यज्यूहरू बिदा हुने र 1/3 निर्वाचनबाट आउने पद्धतिका कारण आजभन्दा 2 वर्ष अगाडि 1/3 मान्यज्यूहरूलाई यसै गरी हामीले बिदा गऱ्यौँ। अब फेरि 1/3 मान्यज्यूहरूलाई 4 वर्ष कार्यकालमा 2 वर्षपछि फेरि हामी बिदाई गर्दैछौँ। अब फेरि 2 वर्षपछि हामी पनि बिदाई हुने क्षणमा पुगेका छौँ। त्यसैले अत्यन्त भावुक बनाएको छ। मान्यज्यूहरूले सदनभित्र खेल्नुभएको भूमिका, समितिभित्र खेल्नुभएको भूमिका अत्यन्त उल्लेखनीय छ, अत्यन्त प्रशंसनीय छ। संसदीय मर्यादाभित्र रहेर के सत्ता पक्ष के प्रतिपक्ष हामी इस्युहरूमा जनताका जनसरोकारका विषयहरूलाई, नागरिकका विषयहरूलाई संसदका माध्यमबाट, जनप्रतिनिधिको थलो संसदका माध्यमबाट सरकारलाई ध्यानाकर्षण गराउने, संसदलाई ध्यानाकर्षण गराउने र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने मान्यज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यसको लागि बिदाई हुँदै गर्दा मान्यज्यूहरूलाई उहाँहरूको कार्यकाल सकिएको छ, जीवन सकिएको छैन। त्यसैले जीवन नसकिँदा अझ धेरै जिम्मेवारीहरू, महत्त्वपूर्ण जिम्मेवारीहरू जीवनमा आउनेछन्। ती सबै जिम्मेवारी नागरिकका सरोकारहरू, जनताका सरोकारका विषयहरूलाई, सामाजिक रूपान्तरणका विषयहरू,
आर्थिक समृद्धिका विषयहरू राजनैतिक रूपमा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले निर्माण गरेको संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने कुराहरूमा अझ यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मलाई लागेको छ। आज यहाँ समितिका माध्यमबाट बिदाई हुँदै गर्दा मलाई कस्तो अनुभूति भइरहेको छ भने यहाँहरूका अनुभवहरू हामी संसदका माध्यमबाट संसदमै 4 वर्षको कार्यकाल कस्तो रह्यो भनेर सुन्न पाएको भए अझ राम्रो हुन्थ्यो। तर अहिले 6 महिना जति भयो संसद अवरुद्ध छ। यहाँहरूले संसदका माध्यमबाट आफ्ना अनुभवहरू सुनाउनु पाउनु भएको छैन। प्रतिनिधि सभाको मुद्दाका कारण राष्ट्रिय सभा पनि त्यसबाट प्रभावित भएको छ। यो अत्यन्त दुःखद कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले अब निश्चय पनि राजनीतिक रूपमा यसले निकास पाउनुपर्छ। संसद निर्णयको बन्दी हुनु हुँदैन भन्ने मलाई लाग्दछ र हामीसँगै निर्वाचित भएर उदयमान्यज्यूसँग म त विधायक समितिमा पनि रहेँ। सँगै हरेक क्षेत्रमा फिल्ड जाने बेला पनि एउटै कोठामा बस्ने, सँगै कुरा गर्ने, सँगै आत्मीयता अत्यन्त बढेर आयो। त्यसै गरेर कोमल मान्यज्यू र म सँगै एउटै क्षेत्रबाट निर्विरोध निर्वाचित भएर आयौँ। चिट्ठा तान्ने बेला आज मैले 4 वर्षको तानेको भए म बिदा हुन्थ्यो होला, उहाँले तान्नुभयो, उहाँ बिदा हुनु लाग्नुभयो। हामी एउटै निर्वाचन पद्धतिबाट आएका हौँ। त्यसै गरेर सुमन प्याकुरेल मान्यज्यू, रामलखन मान्यज्यू, दीर्घनारायण मान्यज्यूहरू सबैसँग अत्यन्त आत्मीयता रह्यो। के काङ्ग्रेस, के एमाले, के माओवादी, के समाजवादी, के जसपा भन्ने कुरा रहेन। हामी सबै सांसद राष्ट्र हितमा, राष्ट्रिय स्वाभिमानका लागि, जनताको हितमा काम गर्ने सांसद हौँ भनेर हामीले काम गऱ्यौँ र राष्ट्रिय सभाको गरिमालाई हामी पहिलो पटक संविधान निर्माण भइसकेपछि राष्ट्रिय सभाको निर्वाचन भएर यसको राष्ट्रिय सभाको गरिमा यो थायी सदन हो, यसमा बौद्धिक व्यक्तित्वको प्रतिनिधित्व हुन्छ भन्ने कुराहरूलाई आभास दिलाउनको लागि नियमावली निर्माण गर्ने कुराहरूदेखि लिएर हरेक राष्ट्रिय सभाका हरेक मुद्दाहरूलाई मर्यादित बनाउने, आकर्षण बनाउने काममा हामी सबै लाग्यौँ। त्यसैले मान्यज्यूहरू आज बिदा भएर जाँदै गर्दा उहाँहरूको जीवन सुखी रहोस्, राजनीतिक क्षेत्रमा उहाँहरू अझ बढी क्रियाशीलता, अझ बढी जिम्मेवार प्राप्त गर्न सक्नुहोस्। सामाजिक क्षेत्रमा यहाँको अगुवाई नागरिकले खोजिरहेको छ, त्यो निर्वाह गर्न यहाँहरू सक्नुहोस्। आज राष्ट्रिय सभामा छौँ, भोलि छैनौँ भन्ने कुरा होइन। हामीले हरेक विधेयकहरू निर्माण गर्ने बेला यहाँहरूको आवश्यकता पर्यो भने हामी सदनमा यो समितिमा हामी आमन्त्रण गर्नेछौँ र सँगै जहाँ छौँ त्यहाँ हामी फेरि एक आपसमा मिलेर अगाडि बढ्नेछौँ भन्ने कामनाका साथ आज फेरि भावुक रूपमा म उहाँहरूलाई हार्दिक विदाईका साथ उहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सबै मान्यज्यूहरूलाई। हामी यो बिदाईको छेडमा सबैले बिदा भएर जान लाग्नुभएका मान्यज्यूहरूको आगामी जीवन शुभकामना, सफलताको शुभकामना व्यक्त गरिएका छौँ। अब हामी हाम्रा मान्य सदस्यज्यूहरूलाई सम्मान पत्रद्वारा सम्मान गर्छौँ। माया